नमस्ते साथीहरू, आज म हजुरहरूलाई चनाको दाल र मकैको एकदमै मिठो पकौडा बनाएर देखाउँदैछु। एकदमै टेस्टी अनि हेल्दी। मैले चाहिँ चनाको दाललाई 3-4 घण्टालाई भिज्नको लागि छोडिदिए। अनि मैले यहाँ चाहिँ ठुलो साइजको 3वटा प्याज लिएको छु अनि गाजर पनि लिएको छु। गाजर र मैले प्याजलाई यसरी काटेर चप्परमा चप गरेको छु। चप्पर छैन भने चाहिँ हजुरहरूले चक्कुले मसिनो पारेर काट्नु होला। मैले चाहिँ यतिको मसिनो बनाएको छु, बच्चाको लागि पनि खान सजिलो हुन्छ भनेर। मैले चाहिँ 3वटा जति हरियो मकै लिएको छु। हरियो मकैलाई मैले यसरी काटिसकेपछि मिक्सरको जारमा हालिदिए अनि अघि भिजाएको चनाको दाल अनि थोरै पानी हालेर एकदम फाइन पेस्ट बनाए। त्यसपछि मैले त्यसमा हरियो धनिया, हरियो खुर्सानी, स्वादअनुसार नुन, बेसार, ज्वानो पनि हालेको छु, जिरा धनियाको धुलो, चिली फ्लेक्स अनि टिमुरको धुलो हालेर मैले राम्रोसँग मिक्स गरेँ। मिक्सर धेरै गिलो भयो भने चाहिँ हजुरहरूले थोरै गहुँको पिठो अथवा बेसनको पिठो पनि एड गर्न सक्नुहुनेछ। यसरी मैले राम्रोसँग मिक्स गरिसकेपछि भाँडामा तेल तताइदिएँ अनि मिडियम फ्लेममा राखेर यसरी दुवैतर्फ राम्रोसँग पाक्ने बेरसम्म पकाए। एकदमै मिठो हुन्छ। हजुरहरू पनि ट्राई गर्नुहोला। हेल्दी रेसिपी अनि टेस्टी पनि। बच्चाहरूलाई टिफिनमा पठाउँदा पनि भयो। हजुरहरूलाई कस्तो लाग्यो त कन्टेन्ट मन परेमा च्यानल सब्स्क्राइब अनि लाइक गर्न पनि नभुल्नुहोला। यस्तै कन्टेन्ट हेर्नको लागि बेल आइकन पनि थिच्नुहोला है त। धन्यवाद।